एमसीसी बारे टुङ्गोमा पुग्न सत्ता गठबन्धनमा सकस। पास फेल जे भए पनि संसदमा टेबल गर्नुपर्ने प्रधानमन्त्री देउवाको अडान। सहमति नभने गठबन्धन परिवर्तन हुन सक्ने सङ्केत। बजारमा अस्वाभाविक रूपमा मूल्यवृद्धि हुने सरकारी अध्ययनले नै देखायो। घाटा झनै चुलिने देखेपछि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने आयल निगमको पनि तयारी। साताको अन्तिम दिन शेयर बजार सामान्य अङ्कले घटे पनि कारोबार रकममा निराशा। 40 लाख क्रिप्टा शेयर जम्मा 2 अर्ब 27 करोड रुपैयाँमा किनबेच। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता पास फेल जे भए पनि संसदमा टेबल गर्न सरकारले चाहेको स्पष्ट पार्नु भएको छ। एमसीसी संसदमा टेबल नगर्न दबाब दिँदै सत्तारूढ माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले सडक सङ्घर्ष सुरु गरे पनि प्रधानमन्त्री देउवाले पास फेल जे भए पनि सरकारले संसदमा टेबल गर्न चाहेको बताउनु भएको हो। उहाँले बिहिबार नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीद्वारा लिखित पुस्तक नेपाली काङ्ग्रेसको संक्षिप्त इतिहास, सिद्धान्त तथा नीतिको परिचय सहितको लोकार्पण गर्दै आफू एमसीसी परियोजनालाई संसदबाट पारित गराउनका लागि परेको पनि बताउनु भयो। प्रधानमन्त्री देउवाले एमसीसी पारित गराउन काङ्ग्रेसको सर्वसम्मत निर्णय भइसकेको भन्दै एमसीसीका पक्षमा उभिन डराउनु नपर्ने बताउनु भयो। उहाँले एमसीसी राष्ट्रको हितमा रहेको दाबी समेत गर्नुभयो। अब त्यो एमसीसी पास गराउने हामीले निर्णय एकमतले निर्णय गरेका हौँ। त्यसमा लागिरहेका छौँ। फेरि पनि हुनसक्छ, फेरि पनि हुनसक्छ, पास पनि हुनसक्छ, थाहा छैन। तर राष्ट्रको हितमा छ भन्ने कुरामा हाम्रो सत्य कुरा हो। यो हामीले भन्नुपर्छ, यो त्यही हो। प्रधानमन्त्री देउवाले काङ्ग्रेसका नेता कार्यकर्ताहरूले पार्टीको प्रचार कम गरिरहेको पनि बताउनु भयो। पार्टीले राम्रो काम गरिरहेको भए पनि जस अरूलाई जाने इच्छाका कारण पार्टीको प्रचार नगर्ने गरिएको उहाँले बताउनु भयो। प्रधानमन्त्री देउवाले पार्टीले गरेको राम्रा कामको प्रचार प्रसार गर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिँदै राष्ट्रहितको पक्षमा बोल्न काङ्ग्रेस पार्टी डराउन नहुने समेत बताउनु भयो। हाम्रो एउटै राम्रो चाहिँ के छ भनेदेखिलाई पार्टीको प्रचार हामीले कम गरेका छौँ। हामीले गरेका कामहरूको प्रचार कम गरेका छौँ। यो प्रचारपछि जस अरूलाई जान्छ भने हामीलाई त्यो सियासा त्यो कुरा होइन। हेर्नुहोस्, पार्टीले गर्यो भने नाम किन भन्नु पऱ्यो? पार्टीले गर्यो भने देशपति भन्न सकिन्छ। त्यस कारण चाहिँ पार्टीको प्रचार पुगेको छैन। पार्टी गरेका राम्रो कुराहरू पुगेका पनि छैनन्। पार्टी भयानक राम्रो कामहरू गर्ने हिम्मत गरेका छ। यो अत्यन्तै महत्त्वपूर्ण पार्टी हो। यसलाई चाहिँ वास्तवमा चिनाउन सकेका छैन। यसको फन्डामेन्टललाई हामीले बुझाउन सकेका छैन। काङ्ग्रेस पार्टीको खिलाफमा जति बदनामपूर्ण चाहिँ 7 सालमा धोका दियो, दिल्ली सम्झौता गर्योदेखि लिएर सारा ठाउँमा गरेका छन्। त्यस्तै चाहिँ धेरै ठुलो गरेका छन्। जहिले पनि चाहिँ हाम्रो खिलाफमा चाहिँ एउटा वार्ता बनाएका छन्। त्यसै कारण चाहिँ यो यसलाई चिन्नुपर्दछ। र कति कुराहरू के छ भनेदेखिलाई डराउनु पनि हुँदैन। पार्टीले पिपीलाई डराउनु भएन कहिले पनि। फाँसीको सजाय खानु तपाईँहरू आएको भने बात पनि पछि खानु त्यहाँ चाहिँ बोल्नु कहिले डराएन। अरू कहिलेकाहीँ चाहिँ के भने अब इन्डियाकै खिलाफमा बोल्नु पनि डराएन, उहाँ चाहिँ अरूको खिलाफमा बोल्नु पनि डराएन। त्यस कारण चाहिँ के छ भनेदेखि राष्ट्रको लागि राष्ट्रको पक्षमा बोल्ने हो। भोलि कसको खिलाफमा बोल्नु पर्ला, कसको खिलाफमा बोल्नु पर्ला, त्यो डराएर कहीँ हुन्छ? त्यस कारण चाहिँ डराउने कामै गर्नु। काङ्ग्रेस पार्टी डराएर कहाँ पार्टी चल्छ? कार्यक्रममा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी निर्वाचनमा काङ्ग्रेसले आफ्नो पार्टीको परिचय कायम राख्नुपर्ने बताउनु भयो। उहाँले नेपालको अन्तर्राष्ट्रिय विश्वास कायम राख्न काङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गर्नुपर्ने बताउनु भयो। काङ्ग्रेसको नेतृत्वले खुट्टा कमाउनु हुँदैन। अहिले पार्टीको निर्वाचनको तत्क्षणको लाभ हानि यी कुराहरू सबै कुरालाई बिर्सेर भए पनि आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीले आफ्नो परिचय कायम राख्नुपर्छ। नेपालको राष्ट्रहितको त्यसको रक्षाका निम्ति कसले के भन्यो भन्ने कुरासँग होइन। आफूलाई जे कुरामा विश्वास लागेको छ त्यो विश्वासका लागि
आफूले नेपालको अन्तर्राष्ट्रिय विश्वसनीयताका निम्ति एउटा राजनीतिक दलले निर्वाह गर्नुपर्ने कर्तव्यका निम्ति यी सबै कुराहरूमा चाहिँ नेपाली कांग्रेस पार्टी अरू जस्तो कतिपय विषयहरूका सन्दर्भ अरू जस्तो हामी चाहिँ सरकारमा बस्दा एउटा बाहिर बस्दा एउटा बिहान एउटा बेलुका एउटा बालवटारमा एउटा खोमलटारमा अर्को बोली फेरि राख्ने चाहिँ चरित्र नेपाली कांग्रेस लिडरसिपले बोक्दैन भन्ने कुरा चाहिँ यस्तो पुस्तकहरू हामीले हेऱ्यौँ भने एउटा कांग्रेसको कार्यकर्ताले त्यसलाई महसुस गर्न सक्छ। त्यस इतिहासलाई यसरी पनि पढ्नुपर्छ बुझ्नुपर्छ भन्ने लाग्छ। काङ्ग्रेसका महामन्त्री थापाले नेपाली काङ्ग्रेसले कुनै पनि विषयमा सरकारमा बस्दा एउटा र प्रतिपक्षमा बस्दा अर्को धारणा बनाउने नगरेको दाबी समेत गर्नुभयो। सरकारले 2300 विद्यालयहरूमा एकैसाथ आइसिटी ल्याब स्थापना गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि 2300 वटा विद्यालयहरूमा आइसिटी ल्याब तत्काल बनाउने निर्णय गरिएको जानकारी दिनुभएको हो। शिक्षा पत्रकार समूहले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री पौडेलले 3 वर्षभित्र देशभरका सबै विद्यालयहरूमा सो ल्याब स्थापना गर्ने सरकारको योजना रहेको बताउनुभयो। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको भौतिक पूर्वाधारमा कुनै समस्या नहोस् भन्नेमा सरकार सचेत रहेको बताउँदै सार्वजनिक विद्यालयहरूको शैक्षिक सुधारका लागि सम्बन्धित सबै निकायलाई सचेत भएर काम गर्न पर्ने निर्देशन दिनुभयो। झन्डै चाहिँ 2300 विद्यालयहरूलाई आइसिटी ल्याबको निर्णय गरेका छौँ। प्रक्रिया छिटै अगाडि बढ्दैछ र क्रमशः 3 वर्षभित्रमा हामी त्यसलाई पुर्याउने भनेका छौँ। त्यसको साथसाथै यतापट्टि भौतिक पूर्वाधारको क्षेत्रमा पनि 14वटा जिल्लामा का माविहरू धेरैजसो आवश्यक चाहिँ कोठा सङ्ख्या नपुगे पनि बनेका छन्। अरूमा चाहिँ थप्दै जाने, बनेकालाई आइसिटी दिने, नबनेकालाई चाहिँ थप्दै जाने र चाहिँ 77 जिल्लाको स्कुलको अवस्था के हो, कुन स्कुलमा टिन चुएको छ, कुन स्कुलको पर्खाल आवश्यक हो, कुन स्कुलमा विद्यार्थी सङ्ख्या कति छ र त्यो पुरै टोटल चाहिँ स्कुलको नक्साङ्कन गरेर हामीले त्यसका आधारमा चाहिँ भौतिक पूर्वाधार पनि बनाउँदै जाने र हामी चाहिँ खास गरी त्यो हामीसित आँकडा भइसकेपछि त्यसका आधारमा अगाडि बढाउने भनेर हामीले अलिकति चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। मन्त्री पौडेलले सार्वजनिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कन नदिने गरी 18,000 शिक्षकहरूको नयाँ दरबन्दीको व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य समायोजनको तयारी गरेको छ। भारतीय आयल कर्पोरेसन आइओसीले हिजो बुधबारबाट पेट्रोलियम पदार्थको बढेको मूल्य सूची पठाएपछि निगमले मूल्य समायोजनको तयारी गरेको हो। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको कारण स्वचालित मूल्य प्रणाली अनुसार मूल्य समायोजनको तयारी गरिएको हो। आयल निगमले अहिले ग्यासको मूल्यमा समायोजन नगरे पनि पेट्रोल र डिजलको मूल्य भने बढाउने तयारी गरेको बुझिएको छ। निगमले आइओसीले पठाएको नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ 61 पैसा, डिजलमा 5 रुपैयाँ 62 पैसा र हवाई इन्धनमा 4 रुपैयाँ 95 पैसाले बढेको भन्दै आगामी 15 दिनमा करिब 2 अर्ब 41 करोड घाटा हुने अनुमान पनि गरेको छ। चालु आर्थिक वर्षको माघ मसान्तसम्ममा करिब 24 अर्ब नोक्सानी बेहोरिसकेको निगमले नयाँ मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्था सहज बनाइराख्न सानो अंशले मूल्य समायोजन गर्दा पनि 4 अर्बभन्दा धेरै ऋण लिनुपर्ने देखिएको समेत जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोल, डिजल र खाना पकाउने ग्यासको लागत बढेको छ। आइओसीबाट निगमको खरिद मूल्य प्रति लिटर पेट्रोलमा 161 रुपैयाँ 5 पैसा, डिजलमा 140 रुपैयाँ 48 पैसा र खाना पकाउने ग्यास 1 सिलिन्डरमा 2135 रुपैयाँ 74 पैसा पुगेको निगमले जनाएको हो। आगामी महिनाहरूमा महँगी अझ बढ्ने नेपाल राष्ट्र बैङ्कको अध्ययनले देखाएको छ। राष्ट्र बैङ्कको मुद्रास्फीति अपेक्षा सर्वेक्षण आइएसओको नतिजाले आउने 3 महिनाको लागि औसत मुद्रास्फीति दर 8% रहने अनुमान गरेको हो। राष्ट्र बैङ्कको आर्थिक अनुसन्धान विभागले चालु आर्थिक वर्षको दोस्रो त्रैमासलाई लक्षित गरी 17 शहरमा अवस्थित बजार क्षेत्रमा 720 जनामा सर्वेक्षण गरेको थियो। सरकारले चालु आर्थिक वर्षको बजेटमा तथा राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिमा 6.5% भन्दा तल राख्ने लक्ष्य लिएको मुद्रास्फीति 5औं महिनामा नै 7.11% र 6औं महिनामा 5.65% रहेको थियो। तर सर्वेक्षणको नतिजाले आगामी 3 महिना 8% को सरदर रहने जनाएको छ। यस्तै सर्वेक्षणले 3 महिनामा दाल, गेडागुडी, चिनी, खुर्सानी, माछा मासु, दुग्धजन्य पदार्थ, घिउ, तेल, पेय पदार्थ, सुर्तीजन्य पदार्थ, होटल, रेस्टुरेन्ट र जग्गा तथा घरको मूल्यमा गत असोजमा गरिएको सर्वेक्षण भन्दा मूल्य वृद्धि कमी आउने वा तत्कालीन मूल्य स्थिर रहने सङ्केत गरेको छ।
त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूले नेभी सङ्घले गरेको तालाबन्दीको विरोध गर्दै प्रदर्शन गरेका छन्। विश्वविद्यालयका प्राध्यापकहरूले त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको कार्यकक्षमा ताला लगाएको 200 दिन बितिसकेको भन्दै तालाबन्दी हटाउन माग गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विश्वविद्यालयको रजिस्ट्रार कार्यालय अघि 15 मिनट शान्तिपूर्ण धरना दिएका थिए। प्रदर्शनकारी प्राध्यापकहरूले समस्या सहज रूपमा समाधान गर्न नसकिने अवस्था रहे पनि आन्तरिक उद्देश्यले बन्द गर्दा पठन पाठनमा समस्या भएको बताएका छन्। प्राध्यापकहरूले विभिन्न विद्यार्थी सङ्गठनहरूले आफ्नो आफ्नो स्वार्थका लागि तालाबन्दी गर्दै जाने हो भने विश्वविद्यालयका समस्या कहिल्यै समाधान नहुने बताए। उनीहरूले विश्वविद्यालयहरूलाई प्राज्ञिक थलो बनाउनु पर्ने बताएका छन्। वास्तवमा विश्वविद्यालयका कतिपय समस्याहरू हामीले सहज रूपमा समाधान गर्न सकिने अवस्था छ, तर बाहिर एक किसिमले देखा पर्ने र आन्तरिक रूपमा अरू नै उद्देश्य राखेर निहित उद्देश्य राखेर यसरी बन्द गर्दै जाने हो भने विश्वविद्यालयका समस्याहरू कहिले पनि समाधान हुँदैनन्। हामीले विश्वविद्यालयलाई प्राज्ञिक थलो बनाउनुपर्छ र हाम्रा समस्याहरू वार्ताबाट समाधान हुन सक्छन् र कतिपय समस्याहरू समाधान गर्नमा जटिलता छ भने त्यो जटिलतालाई कसरी पन्छाउने भन्ने कुरामा विचार विमर्श गर्न सकिन्छ र यति हुँदाहुँदै पनि हामीले हरेक बिन्दुमा हरेक कोणमा हरेक मान्छेले हरेक व्यक्तिले असन्तुष्टि हुने बित्तिकै तालाबन्दी गर्नेतिर लाग्ने हो भने विश्वविद्यालय चल्छ कसरी? त्यसकारण नै हामी आन्दोलित भएका हौँ। प्राज्ञिक अराजकताको अन्त्यको लागि हामी चाहिँ नर्मल्ली यस्तो काम नगर्ने मान्छेहरू पनि आज सडकमा पहिलोपटक मौन रूपमा चाहिँ विश्वविद्यालय संसारका धेरै विश्वविद्यालय हामी देखेर पढेर आएको मान्छेहरू चाहिँ अलि फरक अनुभूति गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले चाहिँ विश्वविद्यालय अगाडि बढिरहेको थियो। रिसर्चको कामहरू भइरहेको थियो, हाम्रो विश्वविद्यालयको ऱ्याङ्किङ बढिरहेको थियो, रिसर्च फन्डहरू सरकारले दिइरहेको थियो। यो बेलामा चाहिँ वार्षिक 365 दिनमा 200 दिनभन्दा बढी चाहिँ बन्द गराउने र बन्दमा गरेर अभिष्ट मागहरू पुरा गर्ने एउटा संस्कृति नै निर्माण भयो। त्यो संस्कृतिको विरुद्धमा हामी सङ्गठित रूपमा चाहिँ एकदमै धेरै सङ्गठनको नेतृत्वमा रहेर काम नगर्ने मान्छेहरू पनि अलिकति एउटा आफ्नो संस्थालाई नै पहिला के गर्न सकिएन भने मुलुकको कुरा गर्ने हक पनि लाग्दैन कि भन्ने हिसाबले मुलुकका राष्ट्रिय स्वार्थका अन्तर्राष्ट्रिय सम्बन्धका थुप्रै विषयहरू चाहिँ अहिले ज्वलन्त छन्। त्यति हुँदाहुँदै पनि पहिला चाहिँ आफ्नो इन्स्टिट्युसनको बारेमा बोल्नु पर्यो केही न केही अब भनेर चाहिँ हामीले एउटा ब्रेक प्रयत्न गरे हो। यो खास के भने यो बन्द संस्कृति बन्द गरेर तालाबन्दी गरेर माग पुरा गर्ने एउटा अचम्मको संस्कृतिको अन्त्यको लागि नै हो। खास सत्तारूढ दल नेपाली काङ्ग्रेस निकट विद्यार्थी सङ्गठन नेभी सङ्घले विगत लामो समय यता शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने माग गर्दै तालाबन्दी गर्दै आएको छ। सरकारले राष्ट्रिय एचआईभी रणनीति योजना सार्वजनिक गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले एक कार्यक्रमबीच नेपाल सन् 2030 सम्ममा एचआईभी अन्त्य गर्ने गरी राष्ट्रिय एचआईभी रणनीति योजना 2021-26 सार्वजनिक गरेको हो। रणनीतिक योजना सार्वजनिक कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या सचिव देवी कुमारी गुरागाईले सन् 2030 सम्ममा नेपालबाट एचआईभी अन्त्य गर्ने लक्ष्यका साथ रणनीतिक योजना ल्याएको बताउनुभयो। उहाँले यो रणनीतिक योजनाले एचआईभी सम्बन्धी सेवामा समावेशी समतामूलक तथा पहुँच योग्य बनाउन सहयोग पुग्ने पनि बताउनुभयो। राष्ट्रिय एचआईभी रणनीतिक योजना 2021-26 सार्वजनिकसँग आजदेखि कार्यान्वयनमा आएको छ। सन् 2030 सम्ममा एड्स एपिडेमिक अन्त्य गर्ने भिजन लिएको यस रणनीतिक योजनाले एचआईभीसँग सम्बन्धित सम्पूर्ण सेवामा समावेशी समतामूलक तथा पहुँचयोग्य बनाई सोको निरन्तरता कायम गर्ने मिसन राखेको छ र राष्ट्रिय एचआईभी रणनीतिक योजना सार्वजनिक साथसाथै आजबाट यो कार्यान्वयन गएको छ। सचिव गुरागाईले रणनीतिक योजनाको लक्ष्य पूरा गर्न दात्री निकायको समेत निरन्तर सहयोग आवश्यकता रहेको बताउनुभयो। उहाँले रणनीतिक योजनाको कार्यान्वयनपछि मुख्य गरी नयाँ एचआईभी सङ्क्रमण रोकथाम गर्ने, सङ्क्रमितको स्वास्थ्यमा सुधार ल्याउने, एचआईभी सङ्क्रमण न्यूनीकरण गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। साताको अन्तिम दिन शेयर बजारमा नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको छ। बिहिबार तीव्र उतार चढाव बीच देखिएको शेयर बजारमा परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। परिसूचक 1.94 अङ्कले घटेको छ भने कारोबार रकम पनि बुधबारको तुलनामा बिहिबार 74 करोड 82 लाख रुपैयाँले घटेको छ। अघिल्लो दिन नेप्से परिसूचक 19.84 अङ्कले घटेको थियो भने कारोबार रकम पनि 3 अर्ब 3 करोड रुपैयाँको भएको थियो। आज परिसूचक र कारोबार रकम घट्दा होटल र पर्यटन, जलविद्युत, उत्पादनमूलक,
अन्य र म्युचुअल फन्ड समूहको परिसूचक भन्ने सामान्य बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। कारोबार रकम 2 अर्ब 27 करोड 81 लाख रुपियाँमा सीमित हुँदा 40 लाख 17 हजार किता सेयर मात्रै कारोबार भएको छ। जीवन विकास लघुवित्तको सर्वाधिक 22 करोड 37 लाख रुपियाँ बराबरको हुँदा हिमालयन डिस्टिलरीको 10 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। नेप्से परिसूचक गिरावट आए पनि तेह्रथुम पावर कम्पनी र युनाइटेड इदी मार्दीको सेयर मूल्य 6% भन्दा बढीले बढेको छ। यता बुद्धभूमि नेपाल हाइड्रो पावरको सेयर मूल्य भने 4% भन्दा बढीले घटेको छ। सरकारले पुँजी बजार क्षेत्रको नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डको अध्यक्षमा रमेश हमाल नियुक्त गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले हमाललाई बोर्ड अध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। इलेक्ट्रिकल इन्जिनियरिङमा स्नातक गरेका डोटी सिलगढीका हमालले 8 वर्ष नेपाल विद्युत प्राधिकरणमा काम गरेका अनुभव रहेको छ। त्यसपछि इन्टरनेसनल बिजनेस एन्ड फाइनेन्समा स्नातकोत्तर गर्नका लागि थाइल्यान्डको बैङ्कै गएका हमाल सन् 2007 देखि 2010 सम्म गैरावासी नेपाली सङ्घ एनआरएनए थाइल्यान्डको अध्यक्ष समेत हुनुभएको थियो। नेपाल फर्के लगत्तै उहाँले थाइल्यान्डको चर्चित होटल ब्रान्ड दूषित थानीको चेन होटलको रूपमा काभ्रेमा 5 तारे होटल निर्माण गरी रहनुभएको छ। उहाँ देवाकै चाहनामा अध्यक्ष नियुक्त हुनु भएको हो। सर्वोत्तम सिमेन्टको सेयर खरिद प्रकरणमा मुछिएपछि तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गानालाई सरकारले पदमुक्त गरे पनि सो पद रिक्त रहेको थियो। बोर्डको अध्यक्षका लागि हमालसँगै नेपाल राष्ट्र बैङ्कका पूर्व कार्यकारी निर्देशक डाक्टर गोपाल भट्ट र बोर्डमै कार्यरत कृष्ण पोखरेलको नाम सिफारिस भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलहरूलाई दल दर्ताका लागि सूचना जारी गरेको छ। निर्वाचन आयोगले आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा भाग लिन चाहेमा फागुन 15 गतेभित्र दल दर्ता गर्न सूचना जारी गरेको हो। बिहिबार आयोगले पत्रकार सम्मेलन गर्दै सो कुराको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 15 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गरिसक्नुपर्ने बताउनुभयो। निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई निर्वाचन प्रयोजनका लागि राजनीतिक दलहरूले आयोगमा दर्ता गर्नुपर्ने कानुनी व्यवस्था भएअनुसार यही फागुन 15 गते भित्रमा निर्वाचनमा भाग लिन चाहने राजनीतिक दलले आफ्नो दल दर्ता गर्नका लागि मिति 78/11/5मा सूचना जारी भएको छ। आयोगका प्रवक्ता पौडेलले पछिल्लो समय आयोगमा जनता प्रगतिशील पार्टी नेपाल, सामाजिक एकता पार्टी र नागरिक उन्मुक्ति पार्टीको दल दर्ता भएको र आयोगमा हालसम्म दर्ता भएको दलको सङ्ख्या 106 पुगेको जानकारी पनि दिनुभयो। आयोगले निर्वाचनमा जनशक्ति परिचालनको कार्यलाई सरल र सहज बनाउनका लागि जनशक्ति व्यवस्थापन निर्देशिका 2078 स्वीकृत गरेको छ। सो निर्देशिका अनुसार सम्बन्धित पालिका स्तरमा कार्यरत जनशक्तिलाई सोही पालिकामा स्थापना भएको निर्वाचन अधिकृतको कार्यालयमा परिचालन गरिने जनाएको छ। प्रवक्ता पौडेलले मतपत्र छपाईका लागि आवश्यक पर्ने कागजको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृति गरी खरिद प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। त्यस्तै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन पनि आयोगबाट स्वीकृत भएको उहाँले जानकारी दिनुभयो। मतपत्र छपाईका लागि आवश्यक पर्ने कागज पेपर फर द ब्यालेट पेपरको स्पेसिफिकेसन र लागत अनुमान स्वीकृत गरी ई बिडिङको माध्यमबाट खरिद प्रक्रिया अगाडि बढाइएको छ। साथै मतदान केन्द्रमा प्रयोग हुने विभिन्न 53 प्रकारका निर्वाचन सामग्रीहरूको स्पेसिफिकेसन आयोगबाट स्वीकृत भएको छ। आयोगले जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्न तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्न फागुन 15 गतेसम्म आयोगमा नामावली उपलब्ध गराउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयलाई अनुरोध पनि गरेको छ। यस्तै स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि अर्थ मन्त्रालयमा अनुरोध पनि गरिसकेको छ। जिल्ला न्यायाधीशहरूलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय परिषदसँग परामर्श गरी तथा अन्य सेवाका राजपत्राङ्कित अधिकृतहरूलाई निर्वाचन अधिकृतमा नियुक्ति गर्ने प्रयोजनका लागि न्याय सेवा आयोगसँग परामर्श गरी मिति 78/11/15 सम्ममा आयोगमा नामावली उपलब्ध गराउन नेपाल सरकार कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा अनुरोध गरिएको छ। स्थानीय तह निर्वाचनका लागि आर्थिक कार्यविधि सञ्चालन गर्न आयोगले स्थानीय तह निर्वाचन आर्थिक कार्यविधि 2078 तयार गरी सहमतिका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा अनुरोध गरेको छ। स्थानीय तहको निर्वाचनमा अन्तर्राष्ट्रिय सहायताका लागि आयोगले बुधबार नेपाल स्थित विभिन्न 20 वटा राजनीतिक नियोगहरू तथा
विकास साझेदार संस्थाका प्रमुख तथा प्रतिनिधिहरूसँग छलफल गरेको छ। आयोगका प्रवक्ता पौडेलले केही विकास साझेदार संस्थाहरूले आयोगलाई सहायता दिन तयार रहेको बताएको जानकारी दिनुभयो। यस वर्षको निर्वाचन दिवस सबै सधैँ र सँगै भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी फागुन 6 देखि 8 गतेसम्म 3 दिन मनाउन लागि पनि आयोगले जानकारी दिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। एमसीसी बारे टुङ्गोमा पुग्न सत्ता गठबन्धनमा सकत। पास फेल जे भए पनि संसदमा टेबल गर्नुपर्ने प्रधानमन्त्री देउवाको अडान। सहमति नभने गठबन्धन परिवर्तन हुन सक्ने सङ्केत। बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने सरकारी अध्ययनले नै देखायो। घाटा झनै चुलिने देखेपछि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने आयल निगमको पनि तयारी। साताको अन्तिम दिन शेयर बजार सामान्य अङ्कले घटे पनि कारोबार रकममा निराशा। 40 लाख किता शेयर जम्मा 2 अर्ब 27 करोड रुपैयाँमा किनबेच। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।